को जाँदै हुनुहुन्छ? हजुर। 8 महिना पछिको ऊ हो आज आउनुभयो घर? एक्चुअली बिचमा आएको थियौँ हामी होइन, बिचमा एपिवानबाट हुँदाखेरि एकचोटि आएको छु, त्यसपछि आएको छुइनँ। जस 8 महिनाको अन्तरालमा दोस्रोचोटि हो भने चाहिँ एकदमै धेरै खुसी छु, किनभने यहाँबाट अब यो फर्स्ट अफ अल त आफ्नो घरमा आउनु पाउँदा अनि यत्रो ठुलो बस्तीमा, त्यही पनि बस्तीमा यति सबैजनाले यति मिहिनेत गरेर सशक्त रूपले लाग्नु भएको छ कि अब सहजलाई जिताउनु पर्छ हामीलाई होइन, पैसा सङ्कलन आर्थिक सङ्कलनहरू गर्नेदेखि लिएर, अनि त्यही भएर त्यहाँ उहाँहरूलाई पनि अहिले एकछिनमा म अब जस अगाडि बसेर उहाँहरूलाई धन्यवाद भन्न पाउँदा होइन, म त्यत्रो अब 8 महिनापछि आएर जसको कारणले म त्यहाँ टप 3मा छु, उहाँहरूलाई अहिले आम्ने सामनेबाट मैले धन्यवाद भन्न पाउँदा एकदमै खुसी लागिरहेको छ। स्कुल पनि जान्छौँ हामी सरोजको? हजुर, स्कुल जान्छौँ तर अहिले होइन, बेलुकातिर होला सायद। बेलुकातिर हुन्छ कि अहिले नै हुन्छ होला सायद, ठिक छ नि त, जति बेला गयो जाउँला, रमाइलो गरौँला होइन। हिजो काभ्रेको प्रोग्राम हजुरलाई चाहिँ आइदिनु भयो हजुर, हिजो काभ्रेको प्रोग्राम कस्तो भयो? एकदमै धेरै खुसी लागेको छ होइन, एकदम धेरै खुसी लागेको छ, किनभने हिजो काभ्रेमा मैले जस सोचेको थिइनँ त्यति धेरै माया गर्नुहुन्छ भनेर, फिल कस्तो भयो भने नेता जस्तो फिल भएको थियो मैले, यहाँसम्म फुल माला लगाइदिनु भएको थियो, एउटा सम्मान सत्कार गरौँ उहाँहरूले, अनि पछि धेरै पछि आफ्नो गृह जिल्ला त्यसरी जान पाउँदा, अनि त्यो गृह जिल्लाबाट झन् यति धेरै माया पाएको छु कि मैले उहाँहरूलाई आम्ने सामने बसेर धेरै धेरै धन्यवादहरू पनि दिएँ, अनि पछि जस प्राउड फिल भयो काभ्रेको सान सहज मुक्तान भनेर जुन एउटा ट्याग दिनुभएको छ, त्यो काभ्रेको सान भनेर भन्दाखेरि नै आफ्नो गृह जिल्लालाई आफूले प्रतिनिधित्व गरेर अहिले बुगी उगीको यत्रो ठुलो प्रतिष्ठित कार्यक्रममा टप 3मा हुन पाउँदा, अनि आफ्नो नाम सँगसँगै आफ्नो गृह जिल्लाको नाम जोडेर उहाँहरूले गर्वले छाती फुल्नु भएर मैले त्यो एकदम गर्वले मलाई त्यो वर्ड बोल्नु हुँदा एकदमै खुसी लागिरहेको थियो, किनभने हिजो एकदमै काभ्रेकै एकदमै ठुलो ठुलो सांसदहरूदेखि लिएर उहाँहरू आदरणीय हाम्रो ठुल्ठुलो कलाकारहरू होइन, अनि राष्ट्रिय ख्याति प्राप्त कलाकारहरू आउनुभएको थियो, सबैले सपोर्ट गर्नुलाई, त्यही भएर एकदमै खुसी लाग्यो। पानीपुरी आइसकेको छ अब, पानीपुरी दाजु दाईलाई मैले दाजु झोलाले ल्याएको छु, झोल हाल्नु आज दाजु, मैले सुक्खा खान्छु क्या म्याक्सिमम दाइहरू, मैले चाहिँ सरोजलाई पानीपुरी खुवाउँदैछु है, र पानीपुरीमा चाहिँ आज एक दुईवटा चिज चाहिँ कम्ती छ, किन कम्ती छ भन्दाखेरि चाहिँ सरोज अलिक पिरो खान्थ्यो है, अब यतिखेर प्रोग्राम चल्दैछ, प्रोग्रामको बेलामा धेरै पिरो चाहिँ खुवाउनु हुँदैन है, त्यसले गर्दा चाहिँ मैले चाहिँ किनभने प्रोग्राम रोक्नु भएन, अलिकति त्यसले गर्दाखेरि चाहिँ मैले सरोजलाई पिरो कम्ती खुवाएको दिएको छु होइन, अनि अब सदा सुक्खा खान्थ्यो तर मैले आज पानीसँग दिएको छु, किन भन्दाखेरि चाहिँ होइन बोनसमा होइन, किन भन्दाखेरि चाहिँ अब धेरै दिन भयो बाहिर बसेको, अलिक अलिनो भएको होला, जिउ बोर भएको होला होइन, त्यसले गर्दा चाहिँ मैले अमिलो पानी गराउनु लागेको छु है, फेरि यो पानीपुरीकै कमाल होला सरोज, त्यति मोटो पनि पहिला है, ल मैले सरोज मेरो नाति बराबरको मान्छे मैले यस्तो भएको देख्न पाएँ, तिम्रो सोच एकदमै पुरा होस्, धेरै धेरै आशीर्वाद छ, फाइनलमा पनि उत्रिएर दादालाई भोट हाल्न कति माथि पर्छ, कति नम्बरमा सेन्ड गर्नुपर्छ मेसेज? कसलाई सेन्ड गर्नु पर्यो खै भने भन्नु त, भन त नाम के हो रे, नजाए कति मजाले भोट हाल्नु भन्नु पर्दैन, कति कति नम्बरमा सेन्ड गर्ने रे, ल भन्देऊ त हामीसँग सरोजीको सानो मम्मी हुनुहुन्छ, सानो मम्मीको छोरी हुनुहुन्छ, सन्चै हुनुहुन्छ नानु? भाइको छोरी हो मेरो भदेनी बहिनी, ए ओके ओके, सन्चै हुनुहुन्छ, मुखले बोल्नु न, सन्चै छु भन्नु न, अनि सरोज दाई आउँदा कस्तो लागिरहेछ घर आउँदा? एउटा सेल्फी लिनु न तपाईँले, सेल्फी लिनु न, लिने कसरी लिने हो सेल्फी, कुन सामान देखाउनु त, कसरी सेल्फी लिने देखाइदेऊ अघि जस्तै, मलाई नखिच्ने अनि
ल म पनि आउँछु ल खिच्नु त खिच्ने हो अब त्यहाँ यसरी खिच्ने हो अनि सरोज दाइ के केमा डान्स गर्दै हुनुहुन्छ थाहा छ तपाईँलाई कस्तो कार्यक्रम हो थाहा छ भाइ पनि बस्नुहुन्छ नि दिदी आउनु न यताबाट नानीलाई मोबाइल चाहिँ दिनु न त मम्मीलाई हो त्यसमा नाच दिनुहुन्छ गीत गीत छ त्यहाँ फोनमा तपाईँ गाउने सिरैमा सिर्फुल तपाईँ गाउने तपाईँ नाच्ने ल हस् भन न मलाई पनि सिकाउ म पनि नाच्छु ल सँगै नाच्ने दिदी र नानी